नमस्कार दर्शकबिन हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। राष्ट्रपति कार्यालयमा डिटेक्टन भएको जनयुद्धका घाइतेहरूको शरीर भेटिरहेको छ। 10 वर्ष सशस्त्र विद्रोहका क्रममा घाइते भएका सुकुम पश्चिम त्रिवेणी गाउँपालिकाका 6 जना नियमित उपचारका सिलसिलामा काठमाडौँ आएका छन्। राष्ट्रपति नन्द बहादुर पुनः पासाङ जो कुनै बेला उनीहरूको कमान्ड थियो। घाइतेहरूको भेट्न चाहे पनि पुनले पनि समय दिए। रुकुम पश्चिमबाट आएका घाइतेहरू सोमबार लैनचौर स्थित उपराष्ट्रपतिको कार्यालय पुगे। सुरक्षाकर्मीले मोबाइल झोला लगायतका सरसामान लकरमा राख्न लगाएर मेटल डिटेक्टर गेटबाट भित्र जान आग्रह गरे। हरेक घाइते गेट क्रस गर्दा मेटल डिटेक्ट भएको सङ्केत दिन आवाज आयो। एक सहभागी त्यो दृश्य यसरी सुनाउँछन्। पहिलो साथी जाँदा मेटल डिटेक्ट भएको सङ्केत आयो। उहाँको खुट्टा नक्कली हो भनौँ। अर्को साथी प्रवेश गर्दा त्यस्तै सङ्केत आयो। खुट्टामा रड छ भनौँ। अर्को साथी प्रवेश गर्दा त्यही भयो। उहाँको शरीरभरि छर्रा छ भन्यौँ। आफ्नै कमान्डर भेट्न जाँदा अपमानित भएको भेटमा सहभागी स्वर्गीय कुमार बाठा आभासले सुनाए। तत्कालीन नेकपा माओवादीद्वारा सञ्चालित सशस्त्र विद्रोहीमा 2078 सालमा होमिका आवास, 2060 सालमा उदयपुरका राज्य पक्षसँग भएको भिडन्तमा घाइते भएका थिए। त्यसबेला भारतको नयाँ दिल्ली लगेर उपचार गरे पनि उनको खुट्टा काट्नु परेको थियो। पहिलो साथी जाँदा मेटल डिटेक्ट भएको सङ्केत आयो। उहाँको खुट्टा नक्कली हो भनौँ। अहिले कृत्रिम गुडाको सहाराले उनी जीवन बिताइरहेका छन्। उनका अनुसार एकपटक हालेको कृत्रिम गोडाले 6 महिनादेखि 1 वर्षसम्म धान्छ भन्छन्। अहिलेसम्म 10 देखि 11 वटा गोडा फेरियो। अहिले पनि गोडा फेर्न काठमाडौँ आएको हुँ। उनका अनुसार उपराष्ट्रपतिलाई भेट्न गएका 6 जना मध्ये उनी र अर्का 1 जनाको कृत्रिम गोडा थियो। बाँकी 4 जनामध्ये कसैको हात कृत्रिम, कसैको शरीरमा गोलीका छर्रा थियो। त्यही कारण मेटल डिटेक्टरले डिटेक्ट गरेको थियो। उनीहरूले उपराष्ट्रपतिलाई पनि त्यसरी डिटेक्ट हुँदा अप्ठ्यारोमा महसुस भएको सुनाएका थिए। आफ्नै कमान्डरलाई भेट्न जाँदा नागरिकता चाहिन्छ, मोबाइलसम्म लैजान थिएन। सोडिमले उपराष्ट्रपति कार्यालय जाँदा कुपिटा पोखे। मेटल डिटेक्ट भएपछि शरीर चेकिङ भयो। कसको हात कृत्रिम छ, कसको गोडा कृत्रिम छ, कसको शरीरमा गोलीको छर्रा छ भन्ने हुँदो रहेछ। जनयुद्धका घाइते भएर परिचय पत्र पाएको भए पनि यस्तो हुँदैनथ्यो कि भन्ने आफूलाई लागेको उनले सुनाएका छन्। 1.5 घण्टा लामो कुराकानी क्रममा उनीहरूले हिजो केका लागि लडेका थियो, आज के भइरहेका छौँ भन्ने मात्र प्रश्न गरेनन्। आफ्नै कमान्डर भेट्न आउँदा अपमानित महसुस भएको सुनाए। उपराष्ट्रपतिले सुरक्षाका कारण चेकिङ भएको बताउनु भयो। हामीले कम्तीमा जनयुद्धका घाइते हौँ, एउटा परिचय पत्र भए सहज हुन्थ्यो भनौँ। सोडिम भन्छन् एउटा उद्देश्य बोकेर जनयुद्ध लडेका थियौँ। अरू जे भए पनि उपराष्ट्रपति जस्तो गरिमामय पदमा आफ्नो कमान्डर पुग्नु भएको छ भनेर चित्त बुझायौँ। 5-6 हजार नियमित उपचार गर्ने बहिर्गमित जनमुक्ति सेनाका उपाध्यक्ष राजन थापाका अनुसार तत्कालीन नेकपा माओवादीले 2072 सालबाट 10 वर्षसम्म सञ्चालन गरेको सशस्त्र युद्धमा राज्य र माओवादी दुवैको तर्फबाट घाइते हुनेको सङ्ख्या 12,000 छ। त्यसमध्ये 5 देखि 6 हजार नियमित उपचार गराउनु पर्ने प्रकृतिका घाइतेहरू छन्। तर माओवादी शान्ति प्रक्रियामा आएको 1.5 दशक नागिदासम्म पनि जनयुद्धका घाइतेको परिचय पत्र समेत पाउन सकेका छैनन्। परिचय पत्र पाउँदा सम्मानको महसुस हुन्थ्यो। उपचारका लागि सहुलियतका नीति ल्याउन राज्यलाई पनि सहज हुन्थ्यो। बहिर्गमित जनमुक्ति सेनाका उपाध्यक्ष थापाले भने उनीहरूले हरेक सरकारका मन्त्री प्रधानमन्त्रीलाई यो माग राख्दै आएका छन्। पछिल्लो पटक माओवादी केन्द्र समेतको समर्थनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि पनि भेटेर आफ्ना माग राखेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही सङ्केत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठान
प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो, त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुसिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074 मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3 मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074 मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076 मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो, प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन्, नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने